नमस्कार, म रूपक बस्नेत ओम हिप्नोसिस एकाडेमीबाट यस सुपर स्टुडेन्ट मेमोरी क्लासमा यहाँहरूको हार्दिक स्वागत गर्दछु। अब यसमा हामीहरूले स्पेसली यस क्लासमा मेमोरीलाई मेमोरीसँग सम्बन्धित कुराहरू गर्ने भएको हुनाले र मेमोरी प्रत्यक्ष रूपमा हाम्रो माइन्डसँग रिलेटेड कुरा भएको हुनाले हामीहरूले मेमोरी कसरी बुस्ट गर्ने टेक्निकली हामीहरूले यसमा चाहिँ नेचुरल भन्दा पनि टेक्निकल मेमोरीको कुरा गर्ने भएको हुनाले त्यो मेमोरीलाई बुझ्नुभन्दा अगाडि हामीहरूले हाम्रो माइन्डलाई बुझ्न जरुरी हुन्छ। हामीहरूको माइन्डले कसरी काम गरिरहेको छ त? त्यो कुरालाई हामीहरूले क्लियर हुन जरुरी हुन्छ। जति हामीहरूले माइन्डको बारेमा बुझ्दछौँ, त्यति धेरै हामीहरूले यसले मेमोरीमा कसरी असर गरेर आउँछ भन्ने कुरा क्लियर हुनेछौँ हामी। ओके, अब हामीहरूको माइन्डले गर्ने फङ्सन यसले कसरी काम गर्छ त्यो कुरालाई पहिले स्पष्टसँग बुझौँ। अझ त्योभन्दा अगाडि चाहिँ हामीहरूको माइन्ड कसरी डेभलप भयो भन्ने कुराको सानो जानकारी लिउँ। हामीहरूको माइन्ड 3 चरणमा डेभलप भएका छन्। पहिलो भनेको इभोल्युसन कालदेखि, जुन उत्पत्तिदेखि प्राणीहरूकै उत्पत्तिदेखि डेभलप भएकोलाई आधार मान्दाखेरि, त्यो समयलाई आधार मान्दाखेरि सुरुमा डेभलप भएको हामीहरूको ब्रेन भनेको रेप्टेलियन ब्रेन भनिन्छ, जुन चाहिँ फिजिकली हामीहरूको पछाडिपट्टिको ब्रेनलाई मानिन्छ। यो पछिल्लो ब्रेनलाई रेप्टेलियन ब्रेन अर्थात् रेप्टाइलहरू, घस्रने जन्तुहरूको ब्रेन मानिन्छ, जसको काम चाहिँ ओन्ली सर्भाइभल फ्याक्ट, कसरी बाँच्ने, कसरी आफूलाई बचाउने भन्ने कुरा मात्रै हेर्छ। त्यसले सर्भाइभल फ्याक्टर मात्रै त्यो ब्रेनले हेर्ने हुन्छ। त्यसपछि दोस्रो चरणमा डेभलप भएको ब्रेन भनेको हामीहरूको यो बिचको भागलाई मानिन्छ, जुन चाहिँ इमोसनल ब्रेन हो। त्यो एनिमलहरूमा पनि त्यो ब्रेन डेभलप भएको छ हो। र तेस्रो चरणमा डेभलप भएको र सबैभन्दा अन्तिम चरणमा डेभलप भएको ब्रेन भनेको यो फ्रन्टल लोब भनेर मानिन्छ, अगाडिपट्टिको भाग हामीहरूको माइन्डको, जुन चाहिँ मानव जातिमा मात्रै छ, अर्थात् त्यो लजिकल माइन्ड भनेर मानिन्छ। माइन्डलाई अध्ययन गर्ने विभिन्न सिद्धान्तहरू प्रतिपादन भएका छन्, जसअनुसार चाहिँ कसैले लेफ्ट ब्रेन र राइट ब्रेन भनेर यो ब्रेनको अध्ययन गरिरहेका छन् भने कसैले कन्सियस, सबकन्सियस, अझ सुपर कन्सियस, अनकन्सियससम्म यसलाई लिएर गएको पाइएको छ। तर हामीहरूले चाहिँ यो मेमोरी क्लाससँग सम्बन्धित भएको हुनाले यसलाई बुझ्दाखेरि हामी कन्सियस र सबकन्सियस दुई क्याटेगोरीमा राखेर हामीले हाम्रो माइन्डलाई चाहिँ बुझ्ने प्रयास गर्नेछौँ। र यो जुन इमोसनल ब्रेन, हामीहरूको यो रेप्टेलियन ब्रेनहरूलाई हामीहरू सबकन्सियसको क्याटेगोरीमा राखेर बुझ्नेछौँ। अब कुरा गरौँ कन्सियस माइन्ड र सबकन्सियस माइन्डको। कन्सियस माइन्ड भनेको त्यो माइन्ड हो जुन माइन्डले तपाईँले अहिले मलाई हेरिरहनु भएको छ, मेरो कुरालाई तपाईँले एनालाइसिस गरिरहनु भएको छ। मैले कति साँचो बोलिरहेको छु, कति झुटो बोलिरहेको छु, चाहिने नचाहिने कुरा मैले के बोलिरहेको छु, त्यसमा कति सत्यता छ भन्ने जुन तपाईँले एनालाइसिस गरिरहनु भएको छ, यो ब्रेन भनेको तपाईँको कन्सियस माइन्ड हो। हामीहरूले पुरै लाइफ कन्सियसली बिताइरहेका हुन्छौँ, हरेक डिसिजनहरू कन्सियसली हामीहरूले गरिरहेका हुन्छौँ। र यो कन्सियस माइन्डको नेचरलाई हेर्दाखेरि यसले के काम गर्दो रहेछ, कन्सियस माइन्डले कुन फ्याक्टरलाई हेर्दो रहेछ भनेर यसलाई बुँदागत रूपमा बुझ्ने हो भने यसले हेर्ने भनेको एनालाइसिस पार्ट हेर्छ। यो माइन्डले जहिले पनि एनालाइसिस गर्छ, यसले थिङ्किङ गर्छ, यसले प्लानिङहरू गर्छ। यो माइन्डले ल्याङ्ग्वेज हेर्छ। तपाईँ अहिले मैले बोलिरहेको छु नेपाली भाषामा, तपाईँले यसलाई बुझिरहनु भएको छ, नेपाली भाषामा सुनिरहनु भएको छ, त्यो भनेको यो ल्याङ्ग्वेजको फ्याक्टर चाहिँ यही माइन्डले हेर्छ। यो कन्सियस माइन्डले लजिक हेर्छ। तपाईँले मैले भनेको कुरा तपाईँले पत्याउने नपत्याउने भन्ने कुरा लजिकमा आधारित हुन्छ। लजिक तपाईँलाई स्ट्रङ लाग्यो भने तपाईँले बिलिभ गर्नुहुन्छ, होइन भने गर्नुहुन्न। यो लजिकल फ्याक्टर जुन चाहिँ हामीहरूको माइन्डको, यही कन्सियस माइन्डले हेरेर आउँछ। म्याथमेटिक्स यो माइन्डले हेरेर आउँछ। हामीहरूको कम्पिटिसन गर्ने भावनाहरू यही माइन्डबाट आइरहेका हुन्छन्। पढ्नुपर्ने, धेरै नम्बर ल्याउनु पर्ने, पास गर्नुपर्ने, फर्स्ट हुनुपर्ने जस्ता भावनाहरू जुन आइरहेछन्, त्यो कम्पिटिसनका भावनाहरू, त्यो सबै यही माइन्डबाट आइरहेका हुन्छन्। र अर्को भनेको मेमोरीको विषयलाई, यसलाई गाँच्ने हो भने, मेमोरीको विषयलाई हेर्ने हो भने हामीहरूको सर्ट टर्म मेमोरी चाहिँ यो माइन्डमा पर्छ। हामीले पढेका कुराहरू जुन यो माइन्डमा यदि बसेका छन् भने तिनीहरू सर्ट टर्म मेमोरीमा छ, तिनीहरू लङ टर्ममा गएका छैनन्। यी त भयो हामीहरूको कन्सियस माइन्डका नेचर हो। यसले गर्ने काम, यसको फङ्सनको आधारमा हेर्दाखेरि, अर्थात् एनालाइसिस, थिङ्किङ एन्ड प्लान्स, लजिक, ल्याङ्ग्वेज, म्याथमेटिक्स, कम्पिटिसन, सर्ट टर्म मेमोरी। अब यसको अर्को पार्ट हो सबकन्सियस माइन्ड। सबकन्सियस माइन्डका नेचर कस्ता हुन्छन् त भनेर हेर्दाखेरि सबकन्सियस माइन्ड भनेको पहिलो के बुझ्नुहोस् भन्दा यो भनेको लङ टर्म मेमोरी हो। अर्थात् कुनै पनि कुरा यदि सबकन्सियसमा गएका छन् भने यिनीहरू लङ टर्म मेमोरी हो। यसलाई लङ टर्म मेमोरी भनेर पनि बुझ्न सकिन्छ, यसलाई पर्मानेन्ट मेमोरी भनेर पनि बुझ्न सकिन्छ। किनभने हाम्रो बच्चादेखिका मेमोरीहरू हामीहरू
जन्मेपछिका सानाका सबै मेमोरीहरू यहाँनिर बसेका हुन्छन्। हामीहरू धेरै घटनाहरू भुलिसकेका हुन्छौँ, तर सबकन्सियसमा ती घटनाहरू अहिलेसम्म पनि जीवित नै हुन्छ, त्यहाँ जस्ताको त्यस्तै बसिरहेका हुन्छन्, तर हामीले कन्सियसली चाहिँ भुलेका हुन्छौँ। अब यो माइन्डको सबैभन्दा इम्पोर्टेन्ट अर्को फ्याक्टर भनेको इमोसनहरू, इमोसन र फिलिङहरू। हामीहरू जति पनि इमोसन छ, कुनै पनि समस्या, तपाईँको डिप्रेसन, एन्जाइटी जस्ता समस्याहरू जति छन् इमोसनसँग रिलेटेड, तपाईँको मनसँग रिलेटेड समस्याहरू सबै यही इमोसनल माइन्डबाट अर्थात् यही सबकन्सियस माइन्डबाट चाहिँ परिचालित भएका हुन्छन्। तपाईँको लभ, हेट, होइन, तपाईँको अब एङ्गरहरू भयो, ग्रिफहरू भयो, ती सबै चाहिँ हामीहरूको सबकन्सियस माइन्डबाट परिचालित भइरहेका हुन्छन्। हामीहरूको कुनै पनि ह्याबिटहरू, रिलेसनसिप प्याटर्नहरू, एडिक्सनहरू, गुड ह्याबिट होस् या ब्याड ह्याबिट होस्, सबै सबकन्सियसबाट चलिरहेका हुन्छन्। यो माइन्डले चाहिँ हामीहरूको बडीको फङ्सन, बडी फङ्सनहरू जस्तै ब्रिदिङ भयो, हार्टबिटहरू भयो, यी सबैलाई कन्ट्रोल गरेर हुन्छ सबकन्सियस माइन्ड। हामीहरूले कन्सियसली सोचेर ब्रिदिङ गर्नु पर्यो, हामीहरूले अब बडीको के अरे हार्टबिट चलाउनु पर्यो भनेर हामीले कहिले पनि सोच्दैनौँ, किनभने यिनीहरू आफै अटोमेसनमा चलिरहेका हुन्छन्, अर्थात् यो सबकन्सियसले चलाइरहेको हुन्छ। हामीहरूको क्रिएटिभिटीहरू सबै सबकन्सियसबाट आइरहेका हुन्छन्। हामीहरूको स्पिरिचुअल कनेक्सनहरू सबकन्सियसबाट बढिरहेका हुन्छन्। यदि कसैको आध्यात्ममा लागेको छ, ध्यान गर्छ, उसको स्पिरिचुअल लेभल हाई छ, स्पिरिचुअल ग्रोथ राम्रो छ भने ती सबै सबकन्सियसका असरहरू हुन्। इन्ट्युसनहरू, तपाईँको कुनै घटना भयो, हुन लागेको छ, अर्थात् अझ स्पष्ट कसरी बुझ्नुहोस् भन्दा तपाईँले कुनै साथीलाई सम्झिरहनु भएको छ है, धेरै भयो, 6 महिना, वर्ष दिन भइसक्यो, 2-4 वर्ष भइसक्यो, त्यो साथीलाई तपाईँले भेट्नु पनि भएको छैन, कुरा पनि गर्नु भएको छैन, त्यसको आज याद आयो, बिहान याद आयो, तर दिउँसो तपाईँले त्यो साथीलाई बजार हिँड्दा कतै झट्ट लाएर भेट्नुभयो हो, कसैको याद आइरहेको थियो, त्यो मान्छेको फोन आयो, मेसेज आयो भने त्यो घटनाको जुन पूर्वाभास भइरहेको छ, कुनै घटना हुनुभन्दा अगाडिको पूर्वाभास जुन आउँछ, त्यो चाहिँ इन्ट्युसनहरू आएका हुन् र त्यो पनि सबकन्सियस माइन्डबाटै आएका हुन्छन्। अब यो माइन्डको अर्को इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्दा हामीहरूको सबकन्सियस माइन्डले राइट र रङ छुट्याउन सक्दैन हो, जुन चाहिँ कन्सियस माइन्डले छुट्याउँछ, सबकन्सियस माइन्डले राइट र रङ छुट्याउन सक्दैन। यो माइन्डको सबैभन्दा अब इन्ट्रेस्टिङ फ्याक्ट, सबैभन्दा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो भन्दा यो माइन्डले, सबकन्सियसले इमेजिनेसन र रियालिटी बिचको फरक छुट्याउन सक्दैन हो। त इमेजिनेसन र रियालिटीको फरक छुट्याउने भनेको कन्सियस माइन्डको काम हो। यो सबकन्सियस माइन्डले त्यो रियालिटी र इमेजिनेसन दुवैलाई एउटै रूपमा राखेर हेर्छ। त्यहाँ हामीहरूले दिएका हरेक इमेजिनेसनहरू यसले रियल मानेर बुझिरहन्छ, जस्ताको त्यस्तै बुझिरहन्छ। हामीहरूले भन्छौँ नि, बच्चाहरूले भनेको सबै कुराहरू पत्याउँछन्, सानो बच्चाले भनेको कुराहरू पत्याउँछन्, तर एक्ज्याक्टली भएको चाहिँ के हुन्छ भन्दा त्यो बच्चा भएर उसले ती कुराहरू पत्याएका होइनन् कि 7-8 वर्षको उमेरदेखि बल्ल कन्सियस माइन्ड डेभलप हुन थाल्छ र त्यतिन्जेलसम्म मान्छे सबकन्सियसमा चलिरहेको हुनाले चाहिँ र सबकन्सियसको नेचर सबै कुरालाई रियल मानेर बुझ्ने भएको हुनाले तपाईँले भनेका हरेक कुराहरू बच्चाले पत्याएका हुन्छन्। त्यो टाइमसम्म ऊ 8 वर्षको एजसम्म, एभरेजमा, एक्ज्याक्ट 8 भन्न मिल्दैन, एभरेजमा 8 वर्षको एजसम्म चाहिँ त्यो बच्चा सबकन्सियसमा चलिरहेको हुनाले उल्टा हामीहरूले भनेको हरेक कुराहरू उसले जस्ताको त्यस्तै स्वीकारिरहेको हुन्छ। अब सबकन्सियस माइन्डमा इन्फर्मेसनहरू कसरी जान्छन् त भन्ने कुरालाई एनालाइसिस गरी हेरौँ। सबकन्सियस माइन्डमा इन्फर्मेसन जाने विभिन्न तरिकाहरू हुन्छन्। तीमध्ये अब केही मेजर तरिकाहरूलाई बुझ्दाखेरि चाहिँ 1 नम्बरमा रिपिटेसन इज द की भनिन्छ हो। जुन कुरा तपाईँले बारम्बार रिपिट गर्नु भएको छ त्यो कुरा सबकन्सियस माइन्डमा जान्छ र जुन कुरा सबकन्सियस माइन्डमा गयो त्यो कुरा अटोमेसनमा जान्छ, अटो पाइलट मोडमा जान्छ, त्यसले आफै काम गर्न थाल्दछ। फर इक्जाम्पलको लागि तपाईँले सुरु दिन, तपाईँ यदि बाइक चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ भने या साइकल चलाउनुहुन्छ भने सम्झनुहोस्, सुरु दिन तपाईँले जुन चलाउनु भएको थियो, सुरु दिन तपाईँले कतै खाली चौरमा कुदाउनु भयो होला, त्यसपछि तपाईँ बाटोमा लिएर आउनुभयो होला आफ्नो गाडीलाई, आफ्नो बाइकलाई, र त्यो सुरु दिनलाई सम्झनुहोस्, तपाईँको अर्को गाडी परबाट आइरहेको थियो होला, तपाईँले यहीँबाट साइड लाग्न थालिसक्नुभयो, धेरै पर नि तपाईँ साइड लाग्न थाल्नुभयो, मान्छे परेको थियो होला, तपाईँले हर्न बजाइसक्नुभयो, खाल्टो आउँदै थियो, तपाईँले ब्रेक हान्न थालिसक्नुभयो। त्यो के भइरहेछ भने तपाईँ एकदमै कन्सियस हुनुहुन्छ, एकदमै कन्सियसली त्यसलाई चलाइरहनु भएको छ। र अब के भयो भन्दा बारम्बार त्यो घटनाहरू भयो, आज भयो, भोलि भयो, पर्सि भयो, बारम्बार घटना भयो, ती घटना तपाईँले बारम्बार त्यो कुरा रिपिट भयो, तपाईँले बारम्बार ड्राइभ गर्नुभयो, कन्सियसली ड्राइभ गर्नुभयो। अब आजको अवस्था के छ भन्दा तपाईँको पछाडि कोही बसेको छ या तपाईँ फोनमा कुनै कोहीसँग गफ गरिरहनु भएको छ, तपाईँको पछाडि बसेको साथीसँग तपाईँ कुनै गफ गरिरहनु भएको छ, तपाईँको सम्पूर्ण ध्यान चाहिँ त्यो गफमा केन्द्रित छ।
तर सुरक्षित तपाईँ आफ्नो गन्तव्यमा पुगिरहनु भएको हुन्छ। तपाईँले जहाँ ब्रेक हान्नु परेको छ त्यहाँ तपाईँले ब्रेक हानिरहनु भएको छ, जहाँ हर्न बजाउनु परेको छ तपाईँको हातले आफै हर्न बजाउँछ, जहाँ टर्निङ लिनु परेको छ तपाईँको हातले आफै टर्निङ लिइरहेको हुन्छ। भन्न खोजेको तपाईँले कन्सियसली त्यो कुराहरू गर्नुहुन्न, आज तपाईँको सबकन्सियसले ड्राइभिङ गरेर हुन्छ। जब बारम्बार तपाईँले त्यो कन्सियसली ड्राइभ गर्नुभयो त्यो ड्राइभिङ स्किल सबकन्सियसमा गयो। आज त्यो अब अटोमेसनमा गइसकेको छ, अटो पाइलट मोडमा गइसकेको छ, त्यसले आफै काम गरिरहेको छ। जब कुनै पनि कुरा सबकन्सियसमा जान्छ त्यो आफै काम गर्न थाल्छ त्यसले। अझ अर्को इक्जाम्पलबाट यसलाई स्पष्ट पारौँ, कोही मान्छेले रक्सी खायो, पहिलोचोटि रक्सी खायो, उसलाई मजा आयो होला, उसले नाच्यो होला, गायो होला, आफ्नो ठाउँमा छ। अब फेरि खायो, साथी भेट्दा खायो, बिछोड हुँदाखेरि खायो, कुनै सेलिब्रेसनमा खायो, हरेक पटक खाँदाखेरि उसलाई के भइरहेछ, आनन्द आइरहेछ, मजा आइरहेको छ। र अब जब त्यो बारम्बार रिपिट भयो त्यो उसको त्यो रक्सीप्रतिको चाहना, उसको त्यो डिजायर चाहिँ अब सबकन्सियसमा पुग्यो। अब के हुन्छ भन्दा आजको डेटमा उसले त्यो रक्सी खाएको 5 वर्ष भयो होला, 10 वर्ष भयो होला, एडिक्सनमै भइसक्यो। रक्सी मात्र होइन, कुनै पनि एडिक्सन यसरी नै सुरु हुँदैन। जब आज लामो समय भइसक्यो, आज ऊ चाहिँ त्योदेखि वाक्क भइसकेको छ, थुक्क मैले बेकारमा खाएछु भन्ने फिलिङ पनि आउन थालिसकेको छ। उसले त्यसको नराम्रो जुन असरहरू सबै भोगिसकेको छ। कतिचोटि नालीमा लड्यो होला, कतिचोटि सुत्यो होला, बाटोमा सुत्यो होला, कतिचोटि साथीहरूले घर पुर्याइदियो होलान्, घर झगडा पनि त्यत्तिकै भयो होलान्, धेरैतिर उधारो भइसक्यो होला, धेरैतिर पैसा बाँकी पैसा लिएर खाइसक्यो होला उसले, होइन। ती सबै असरहरू छन् उसमा। उसले आज के भन्छ भन्दा मैले बेकारमा खान थालिसकेँ, अब छोड्न चाहन्छु, तर उसले छोड्न सकिरहेको हुँदैन। कारण के हो भन्दा सबकन्सियसले अहिलेसम्म पनि त्यो रक्सीलाई प्लेजरको रूपमा बुझिरहेछ, किनभने त्यो प्लेजरमै ऊ गएको छ भित्र। सबकन्सियसले एनालाइसिस गर्दैन यो खाना हुन्छ कि हुँदैन भन्ने कुरा, किनभने यो यसको नेचर नै हो, यसले एनालाइसिस गर्न सक्दैन र साँचो र झुटो छुट्याउन सक्दैन। अब त्यो जुन बानी बारम्बार रिपिट भएपछि सबकन्सियसमा गयो। सबकन्सियसमा गएपछि के भयो, त्यसले अटो पाइलट मोडमा काम गर्न थाल्यो। अब उसलाई जब टाइम भयो उसको रक्सी खाने, ऊ आफै जान्छ। अब बेला भयो, हिँड भाइ भट्टीमा अब बेला भइसक्यो, उसले आफै त्यो विचारहरू आउन थाल्छ। र सबकन्सियसबाट आएका विचारहरू यति स्ट्रङ हुन्छन् कि त्यो चाहे राइट हुन् चाहे रङ हुन्, हामीहरूको कन्सियस माइन्डले त्यसलाई रोक्न सक्दैन। अब यसलाई अझ अर्को तरिकाले बुझ्ने हो भने फर इक्जाम्पल तपाईँको खल्तीमा जम्मा 100 रुपियाँ छ। अब तपाईँलाई कतै घर जानु परिरहेछ र तपाईँको घर चाहिँ बस चढेर 3 किलोमिटर पर छ फर इक्जाम्पल। तपाईँलाई भोक लागिरहेछ, तपाईँलाई खाजा खानु परिरहेछ। अब 80 रुपियाँको तपाईँले खाजा खानु परिरहेछ र 20 रुपियाँ चाहिँ गाडी भाडा तिर्नु परिरहेछ हो। अब तपाईँ बस चढ्न भनेर बस स्टपमा जानुभयो, खाजा खाना त्यहाँ छेउमा होटल देख्नुभयो, तपाईँलाई खाजा खाना छिर्नुभन्दा अगाडि तपाईँले बाहिर के देख्नुभयो भन्दाखेरि कोही एकदमै दयनीय अवस्थाको कोही व्यक्ति देख्नुभयो, या महिला थियो, वृद्ध थियो, बच्चा थियो, कोही थियो, एकदमै दयनीय अवस्थामा देख्नुभयो। तपाईँलाई माया लागेको उसको अवस्था देखेर हो। अब तपाईँले के गर्नु भन्दा 100 रुपियाँ पनि त्यसलाई दिनुभयो, होस् आज म हिँड्दै जान्छु भनेर हो। आज बरु 2 घन्टा भोकै बसेर के फरक पर्छ र, मर्ने त होइन म, पर 2 घन्टा लाग्छ मलाई घरसम्म पनि, म 2 घन्टा हिँड्छु, तर यसले खाओस् बिचारा, कति दिनदेखि भोको रहेछ भनेर तपाईँलाई माया लागेर दिनुभयो है। अब तपाईँलाई जुन त्यो माया लाग्यो, दया लाग्यो त्यो व्यक्ति देखेर, त्यो दया माया भन्ने जुन इमोसन छ त्यो इमोसन सबकन्सियसबाट आइरहेछ हो। अब तपाईँको कन्सियस माइन्डले त्यतिखेर के भनिरहेछ भन्दाखेरि होइन भाइ पैसा दिनु हुँदैन, के अरे टाढा छ घर जानु, बस भाडा तिर्नु छ, भोक लागेको छ, खाजा खानु छ, तर सबकन्सियसलाई के भयो त माया लागिसक्यो। भनेपछि अब सबकन्सियसको जब त्यो माया भन्ने कुरा अगाडि आयो, तपाईँको लजिकले काम गरेन त्यतिखेर। तपाईँको कन्सियस माइन्डले लजिक दिइरहेछ घर जानुपर्ने, घर जानलाई पैसा चाहियो, खाजा खानलाई पैसा चाहियो भनेर, तर सबकन्सियसले के गरिरहेछ, इमोसन आइरहेछ तपाईँलाई। त्यो जुन तपाईँलाई माया लागिरहेछ त्यो इमोसन हो जुन चाहिँ सबकन्सियसबाट आइरहेछ। यो तरिकाले चाहिँ जब सबकन्सियसबाट कुनै अर्डर आउँछ त्यसलाई हामीहरूको कन्सियस माइन्डले त्यसलाई रोक्न सक्दैन, चाहे त्यो राइट आओस् चाहे रङ आओस्, त्यो मान्छेले गर्छ, त्यही एक्सनमा जान्छ मान्छे। अब अर्को कारण भनेको अर्को तरिका जहाँबाट चाहिँ हामीहरूको इन्फर्मेसनहरू सबकन्सियसमा जान्छन्। अघि एउटा के बुझाएको थियो भन्दा रिपिटेसन इज द की भनेर बुझाएको छ, जसमा हामीले बाइक चलाएको उदाहरण पनि दिएको छ, या रक्सीको या कुनै पनि दुर्व्यसनहरू, कुनै पनि एडिक्सनहरू चाहिँ हामीहरूको रिपिटेसन भएर चाहिँ जाँदो रहेछन्। त्यो सबकन्सियसभित्र त्यो बस्दा रहेछन्, ती कुराहरू, ती भावनाहरू, ती बानीहरू बस्दा रहेछन् भने। अब अर्को भनेको स्पेसल इभेन्टहरू या एक्सपर्टका भ्यूहरू, अर्थात् तपाईँको कुनै दुर्घटना भयो, हेर्नु है, तपाईँको या गाडी एक्सिडेन्ट भयो, या तपाईँको बाइक दुर्घटना भयो। अब तपाईँलाई के भयो भन्दा त बाइक चढ्न डर लाग्न थाल्नुपर्छ, मजाले लड्नु भएको छ, हस्पिटल पनि बस्नुभयो होला, अब तपाईँलाई के भयो, गाडी चढ्नलाई या बाइक एक्सिडेन्ट भएको छ भने बाइक चढ्नलाई डर लाग्न थाल्यो। जुन त्यो डर बस्यो नि त्यसको लागि बारम्बार रिपिटेसन हुनु परेको छैन, तपाईँले बारम्बार एक्सिडेन्ट फेस गर्नु परे हुँदैन। त्यो एउटा स्पेसल इभेन्ट थियो जुन चाहिँ एकैचोटिमा त्यो डर हामीहरूको सबकन्सियसमा गएर बसेको हुन्छ है। कसैको तपाईँको ब्रेकअप भयो, एकदमै डिप लभ परिरहेको छ, तपाईँको ब्रेकअप भयो, अब त्यो पेन, त्यसको लागि बारम्बार ब्रेकअप हुन जरुरी छैन। एकचोटिको ब्रेकअप तपाईँलाई त्यो रिलेसनसिपलाई पेनमा लिएर जानको लागि इनफ छ। तपाईँलाई अब कोही माथि पनि बिलिभै हुन छोडिसक्यो हो,
या कसैको मृत्यु, तपाईँले एकदमै माया गर्ने मान्छे, तपाईँको फ्यामिली मेम्बर, तपाईँको फ्रेन्डहरू हुनसक्छ, तपाईँको रिलेटिभहरू हुनसक्छ, कसैको मृत्यु भयो जसलाई तपाईँले एकदमै माया गर्नुहुन्छ, त्यो अब तपाईँ पेनमा जानुभयो, तपाईँ एउटा डिप्रेसनमा पनि गइरहेको हुन्छ मान्छे कहिलेकाहीँ एकदमै प्रियजनको मृत्यु भयो भने होइन। त्यो घटना एउटैचोटि स्पेसल इभेन्ट भएको हुनाले त्यो चाहिँ अब नेगेटिभ इभेन्ट, अझ नेगेटिभ भनेर बुझ्नु त्यसलाई, नेगेटिभ एउटा स्पेसल नेगेटिभ इभेन्ट चाहिँ ले गर्दाखेरि तपाईँलाई एउटै घटना पर्याप्त छ तपाईँलाई कुनै पनि पेनमा लिएर जानको लागि। त्यो घटना, त्यसको असरहरू, त्यसका नेगेटिभिटीहरू एकैचोटि हामीहरूको सबकन्सियसमा गएका हुन्छन्। र कोही पनि एक्सपर्टको भ्यूहरू, जस्तै तपाईँको हातमा कतै अब अलिकति यहाँ स्किनमा प्रब्लम देखियो, तपाईँ अब स्किन स्पेसलिस्ट कहाँ जानुभयो हो, अब डक्टरले जाँच्यो, चेक गर्यो, रिपोर्टहरू हेऱ्यो होइन, त्यसको बेसमा उसले के भन्नु भन्दा तपाईँलाई त स्किन क्यान्सर भएछ भनेर हो। अब त्यो उसले भनेको कुरा उसले तपाईँलाई बारम्बार स्किन क्यान्सर भनेर बुझाउनु पर्दैन हो, किनभने त्यो एक्सपर्टको भ्यू, हामीहरू बिलिभ गर्छौँ डक्टरमाथि, उसको एक्सपर्टिजमाथि, त्यसले गर्दा त्यो एक्सपर्टको भ्यू चाहिँ एकैचोटि हामीहरूको सबकन्सियसमा जान्छ, त्यहाँ रिपिटेसन चाहिँदैन हो। या कोही मान्छे जसलाई तपाईँले एज अ गड मान्नुहुन्छ, एकदमै धेरै रेस्पेक्ट गर्नुहुन्छ, तपाईँको गुरु हुनसक्छ, टिचरहरू हुनसक्छन् होइन, या तपाईँको कोही पनि प्यारेन्ट्सहरू हुनसक्छ, जो पनि हुनसक्छ, हो एकदमै धेरै तपाईँले हार्डली बिलिभ गर्नुहुन्छ जसमाथि, उसले भनेका कुराहरू एकैचोटिमा हामीहरूको सबकन्सियसमा जान्छ। तपाईँ कुनै पनि सेलिब्रिटीको डाई हार्ड फ्यान एकछिनको लागि है, एकदमै धेरै मनपर्छ त्यो सेलिब्रिटी भने, त्यस्तो पर्सनालिटी ल्याएर यदि तपाईँलाई कुनै कुरा भन्छ भने त्यो एकैचोटिमा हामीहरूको सबकन्सियसमा गइरहेको हुन्छ, त्यसमा रिपिटेसन आवश्यक पर्दैन। ओके, अब अझ अर्को अन्तिम तरिका, यो मेजर तरिकाहरू भन्दा तिनवटा इम्पोर्टेन्ट तरिकाहरू भन्दै, एउटा रिपिटेसन भयो, अर्को भनेको स्पेसल इभेन्टहरू या एक्सपर्टहरूको भ्यूहरू भयो भने, अर्को तरिका भनेको हिप्नोटिक ट्रान्समा दिएको सजेसनहरू। यदि तपाईँलाई हिप्नोटाइज गरियो, सम्मोहनको अवस्थामा लिएर गइयो र त्यहाँ तपाईँलाई कुनै सजेसनहरू दियो, केही कुरा भनियो भने त्यो चाहिँ तपाईँको सिधै सबकन्सियसमा गइरहेको हुन्छन्, तपाईँको सबकन्सियस माइन्डले ती कुराहरूलाई सुनिरहेको हुन्छ। ओके, यहाँसम्म हामी क्लियर छौँ होला? पक्कै पनि क्लियर छैन भने यो भिडियोलाई पज गरेर तपाईँ फेरि रिपिट गरेर सुन्न सक्नुहुनेछ। अझ अब कसरी गयो ती जुन हामीहरूको तीनटा तरिकालाई, जुन तीनटा तरिकाले सबकन्सियससम्म हामीहरूको इन्फर्मेसनहरू गएका छन्, त्यसलाई अब अर्को उदाहरणद्वारा अझ स्पष्टसँग बुझ्नुहोस्। फर इक्जाम्पल एउटा उदाहरण लिउँ। यहाँ एउटा छेउमा चाहिँ डान्स बार छ हो, डान्स बार छ जहाँ तपाईँ जान चाहनुहुन्छ। त्यो डान्स बार सबकन्सियस माइन्ड हो। ओके, त्यो डान्स बार के हो? सबकन्सियस माइन्ड हो। तपाईँ जान चाहनुहुन्छ, तपाईँ के हो? तपाईँ इन्फर्मेसन हो। जो इन्फर्मेसनलाई कहाँ जानुहुन्छ? सबकन्सियसमा जानुहुन्छ। ओके, तपाईँ डान्स बारमा जाँदाखेरि अब तपाईँको बिचमा बाधा के छ? त्यहाँ बिचमा बााउन्सर बसिरहेछ, तपाईँको त्यो बारमा छिर्नुभन्दा अगाडि बााउन्सर बसिरहेछ। त्यो बााउन्सर कन्सियस माइन्ड हो। तपाईँको कन्सियस माइन्डले चाहिँ बााउन्सरको काम गरिरहेछ। त्यो कन्सियस माइन्डलाई पार गरेर चाहिँ सबकन्सियससम्म जानुपर्ने हुन्छ है। जुन हाम्रो जुन तीनटा तरिका सबकन्सियसमा जाने, रिपिटेसन, स्पेसल इभेन्टहरू र हिप्नोटिक ट्रान्सको कुरा गऱ्यौँ। अब यो तीनटा कुरालाई यो अहिलेको इक्जाम्पलसँग रिलेटेड गरेर हेरौँ, त्यहाँ जोडेर हेरौँ है। अब तपाईँ बााउन्सर के अरे तपाईँ चाहिँ अब बारभित्र जानको लागि जानुभयो। अब तपाईँको बााउन्सर अगाडि छ। अब तपाईँले बााउन्सरलाई के गर्नुभयो? रिक्वेस्ट गर्नुभयो, मलाई भित्र जान दे भनेर। बााउन्सर मानेन। अब तपाईँले के गर्न थाल्नुभयो? बारम्बार उसलाई रिक्वेस्ट गर्नुभयो, प्लिज मलाई जान दिनुहोस्, प्लिज मलाई जान दिनुहोस्, म पहिलोचोटि आएको, आजसम्म मैले डान्स क्लब कुनै पनि गएको छैन, मलाई पहिलोचोटि एकदमै हेर्न मन लागेको छ, मलाई जान दिनुहोस्, प्लिज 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 भनेर तपाईँले बारम्बार रिक्वेस्ट गर्नुभयो। 4 घन्टा 5 घन्टा रिक्वेस्ट गर्नुभयो त्यो मान्छे, त्यो बााउन्सरमाथि होइन। लास्टमा उसलाई दिक्क लाग्यो, अल्छी लाग्यो, या माया लाग्यो, दया लाग्यो, कारण जेसुकै होस्, उसले के गर्यो भने तपाईँलाई लु जा आजलाई जा, भोलिदेखि जान आइज भनेर तपाईँलाई छिर्न दियो, एक्सेस दियो त्यहाँभित्र। अब यो तरिका भने जब तपाईँले बारम्बार रिपिट गरिरहनु भएको छ, रिक्वेस्ट गरिरहनु भएको छ, यो भनेको रिपिटेसनतिर गयो हो। तपाईँको बारम्बारको रिक्वेस्टले के गर्यो भने उसले तपाईँलाई एक्सेस दियो। एउटा तरिका त्यो भयो। त्यो भनेको हामीले जुन रिपिटेसन इज द की भनेर बुझेका छौँ, त्यो रिपिटेसनबाट तपाईँको त्यो इन्फर्मेसन कन्सियस माइन्ड साइड लागेर सबकन्सियसभित्र गयो है। सबकन्सियसभित्र त्यो इन्फर्मेसन छिरो। अब अर्को भनेको एक्सपर्टहरूको भ्युज भनेर जुन बुझ्यौँ, त्यसलाई के मान्नुहोस् भन्दा तपाईँ जानुभयो, अगाडि बााउन्सर थियो, तपाईँकोसँग अलरेडी तपाईँसँग त्यो डान्स बारको टिकट थियो या पास थियो, तपाईँसँग अलरेडी तपाईँले झिक्नुभयो, त्यो पास दिनुभयो, उसले चुप लगाएर बाटो छोड्यो, तपाईँ सिधै एकैचोटि जानुभयो। त्यहाँ रिपिटेसनमा चाहिएन, केही पनि चाहिएन, तपाईँले पास थियो तपाईँसँग, एकैचोटिमा एक्सेस पाउनुभयो त्यो डान्स क्लबभित्र। र त्यो भनेको के हो भन्दा एक्सपर्टहरूको भ्यू हो। स्पेसल इभेन्टहरू कुनै एउटै घटनाबाट हामीहरूको कुनै डर होस् या कुनै पनि कुरा इन्फर्मेसन हाम्रो सबकन्सियससम्म गएको छन् भने त्यो पासको काम गरिरहेछ। त्यो स्पेसल इभेन्टहरू एकैचोटिमा बिना रोकटोकभित्र जान दिइरहेछ।
अब अर्को तरिका, तपाईसँग रिपिटेसन गर्ने टाइम पनि छैन, तपाईसँग अब पास पनि छैन हैन, स्पेशल इभेन्टहरु जस्तै केही पनि भएको छैनन्, तर पनि त्यहाँ जानु परिरहेछ भने अब तपाईँ के गर्नुभयो, त्यहाँ जानुभयो, बाउन्सरले तपाईँलाई जान दिँदैन थाहा छ। अब तपाईले कुनै यस्तो एक्टिभिटी त बाउन्सरको छेउमा गर्नुभयो जहाँ चाहिँ बाउन्सरको ध्यान अलिकति एकछिनको लागि भड्कियो उतातिर, एकछिनको लागि तपाईसँग कुनै पटका, त्यो तिहारमा पड्काउने पड्का छ भने छेउमा पड्काउनु, बाउन्सरको उतापट्टि एउटा कुनामा फुत्ता लाएर फालिदिनु भयो, त्यहाँ ड्याममा पड्क्यो, बाउन्सर झुकेर के पड्क्यो भने उतातिर फर्केको थियो, तपाईँ पछाडिबाट स्वाट्टै छिर्नुभयो। अर्थात् तपाईँको यस्तो एक्टिभिटी गर्नुभयो जहाँ चाहिँ बाउन्सर झुक्कियो, एकछिनको लागि ऊ झुक्कियो, त्यसको फाइदा उठाएर तपाईँ उसलाई झुक्क्याएर भित्र छिर्नु भयो भने त्यो भनेको हिप्नोटिक ट्रान्सको अवस्था हो, जहाँ चाहिँ तपाईँलाई हिप्नोटाइज गर्नु भनेको तपाईँको कन्सियस माइन्डलाई सानो समयको लागि झुक्क्याएर सबकन्सियस भित्र एक्सेस गरिन्छ। यो तीनटा तरिकाले, यी मेजर अरू पनि तरिकाहरू हुन्छन्, तर यी तीन मेजर तरिकाहरू हुन् जहाँबाट चाहिँ कुनै पनि इन्फर्मेसनलाई सबकन्सियससम्म एक्सेस पाइरहेका हुन्छन्, ती इन्फर्मेसनहरू सबकन्सियससम्म गइरहेका हुन्छन्। अब के बुझौँ भन्दा कुनै पनि इन्फर्मेसनहरू कसरी आइरहेका हुन्छन् र हामीहरूको माइन्डले त्यसलाई कसरी प्रोसेसिङ गरिरहेको हुन्छ भन्ने कुरालाई अब स्पष्ट हौँ, त्यो विषयमा स्पष्ट हौँ है। ओके, VAK अचार, V फो भिजुअल, F फो अडिटरी, K फो काइनेस्थेटिक हो। यी तीनवटा माध्यमबाट प्रत्येक मिनट मिलियन्स अफ डाटाहरू, इन्फर्मेसनहरू हाम्रो माइन्डमा आइरहेका हुन्छन् हो। कुन माध्यमबाट? एउटा भिजुअलको माध्यमबाट। तपाईँले बाटोमा हिँडिरहनु भएको छ, एउटा चिजमा अगाडि यदि तपाईँ बाइक चलाएर हिँडिरहनु भएको छ भने तपाईँको ध्यान अगाडि बाटोमा हेरिरहनु भयो होला, तर तपाईँको आँखाले त पुरै वाइड रेन्जमा देखिरहेछ नि, पुरै देखिरहेछ नि, भनेको चाहिँ तपाईँको आँखाले जति देखिरहेछ सबै इन्फर्मेसन लिइरहेछ हो, सबै इन्फर्मेसन तपाईँ भित्र आइरहेछ। साउन्डहरू सानो ठुलो हजारौँ साउन्ड सुनिरहेको होला, एउटा ठुलो साउन्ड आयो भने चाहिँ तपाईँको त्यहाँ ध्यान जाला, तर साउन्ड त थुप्रै लिइरहेछन्, सुनिरहेछ तपाईँको कानले, भनेपछि त्यो साउन्डहरूबाट इन्फर्मेसन आइरहेका हुन्छन्। र अर्को भनेको काइनेस्थेटिक भनिन्छ, जुन चाहिँ स्पर्श गरेर आइरहेको हुन्छ। र काइनेस्थेटिक भित्र हामीहरूको स्मेललाई पनि, हामीहरूको टेस्टलाई पनि, तिनीहरूबाट पनि इन्फर्मेसनहरू आइरहेछ, स्मेलबाट, टेस्टबाट र हामीहरूको टचबाट, स्पर्शबाट हैन। तीनै कुराहरूलाई चाहिँ हामीहरू काइनेस्थेटिक भित्र राखेर हेर्न सक्छौँ। हामीहरूको भिजुअल, अडिटरी र काइनेस्थेटिक यी तीनवटा माध्यमबाट चाहिँ प्रति मिनट लाखौँ डाटाहरू चाहिँ हामीभित्र आइरहेका हुन्छन्, इन्फर्मेसनहरू आइरहेका हुन्छन्। अब त यी त VAK भनेको त यो माध्यम भयो जहाँबाट इन्फर्मेसन आउँछ है। अब आएको इन्फर्मेसनलाई हामीहरूको माइन्डले के गर्छ त, कसरी प्रोसेसिङ गर्छ, ती सबै कुराहरूलाई हामीहरूको माइन्डले लिइरहेको हुँदैन। आउन त आयो, तर के भयो, अब यहाँ प्रोसेसिङ छ। प्रोसेसिङ कसरी हुन्छ भन्दा DDG तीनटा माध्यम छ, डिलिटिङ, डिस्टोर्टिङ र जेनरलाइजेसन। तीनटा तरिकाबाट हामीहरूको माइन्डले चाहिँ ती आएका इन्फर्मेसनहरूलाई लिइरहेको हुन्छ है। अब पहिली डिलिटिङको कुरा गरौँ। फर्स्ट D को डिलिटिङ भनेको आएको इन्फर्मेसनहरू। विचार गर्नुहोस्, तपाईँ बजार हिँड्नुभयो, तपाईँले के गर्नुभयो, हजारौँ अनुहारहरू देख्नुभयो हो, थुप्रै हजारौँ मान्छेलाई देख्नुभयो, तर बेलुका आएर घरमा आएर तपाईँले सम्झँदाखेरि तपाईँलाई कसको अनुहार याद छ? पक्कै पनि कसैको पनि अनुहार याद छैन। कारण के हो त भन्दा ती सबै अनुहारहरूलाई हामीहरूको माइन्डले डिलिट गरिदिइसक्यो। के गर्यो? डिलिट गरिदियो, उसलाई चाहिएको छैन, ती कुराहरू फालिदिइसक्यो। यही प्रोग्रामिङमा हामीहरूको माइन्डहरू चलिरहन्छ। इन्फर्मेसन त आइरहेछन्, तर उसलाई चाहिँदैन, उसले फालिदियो, आउँछन् चाहिँदैन, फालिदियो, सबै नचाहिने चिजहरू उसले फालिदिइसक्यो। यदि त्यही भिडमा यदि तपाईँले फेरि अर्को कुरा के छ भन्दा यहाँ त्यो हजारौँ अनुहार देखेकोमा एक बित्ताको नाक भएको मान्छे देखेको तपाईँलाई याद हुन्थ्यो होला, सिङ पलाको मान्छे देखेको तपाईँलाई याद हुन्थ्यो होला। ती के थियो भन्दा ती असामान्य थिए, अरू अनुहारहरू सामान्य थिए, ती अनुहारहरू चाहिँ असामान्य थिए। र असामान्य कुरालाई चाहिँ फेरि राख्छ माइन्डले, र सामान्य कुरालाई, नर्मल कुराहरूलाई, नर्मल अनुहारहरूलाई चाहिँ के गरिदियो, हामीहरूको माइन्डले डिलिट गरिदियो, फालिदियो, चाहिएन उसलाई। एउटा भनेको डिलिटिङ। अब अर्को भनेको डिस्टोर्टिङ। डिस्टोर्टिङ भनेको के हो भन्दा तपाईँभित्र सबकन्सियसमा, तपाईँको सबकन्सियसमा जुन कुराहरू अलरेडी छन्, जुन पिक्चरहरू अलरेडी छन्, त्यो पिक्चरहरूलाई तपाईँको माइन्डले सबभन्दा पहिले स्वीकार्छ, त्यसलाई मान्यता दिन्छ है। त्यसलाई के गर्छ? मान्यता दिन्छ, त्यसलाई स्वीकार्छ पहिले। अब कसरी बुझ्नुहोस् भन्दा यो कुरालाई, यो इक्जाम्पललाई, यो डिस्टोर्टिङलाई कसरी बुझ्नुहोस् भन्दा तपाईँले मलाई सोध्नुभयो, सर हाउ आर यु भनेर सोध्नुभयो, मैले तपाईँलाई के भने, आइ एम गुड भने हो, आई एम गुड भने। अब तपाईँको माइन्डले के भन्यो? के तपाईँले आई एम गुड भनेको मेरो कुरालाई बिलिभ गर्नुभयो त? पक्कै पनि बिलिभ गर्नु भएन। तपाईँको माइन्डले के भनिरहेछ भने हि इज नट गुड भनिरहेछ हो। तपाईँको माइन्डले के भनिरहेछ? हि इज नट गुड भनेर भनिरहेछ। मैले
आई एम गुड भन्ने हेर्नु है, आई एम गुड ल्याङ्ग्वेज, त्यो ल्याङ्ग्वेज कसले हेर्छ? कन्सियस माइन्डले हेर्छ। तपाईँको कन्सियस माइन्डले के सुनिरहेछ? आई एम गुड भन्ने सुनिरहेछ, तर उसले बिलिभ गरिरहेको छैन त्यो कुरालाई। तपाईँको माइन्डले बिलिभ गरिरहेको छैन, कन्सियस माइन्डले आई एम गुड भनेर सुनिरहेछ, तर तपाईँको सबकन्सियसले के भनिरहेछ भन्दा हि इज नट गुड भनेर बुझिरहेछ। कारण के भन्दा मेरो बडी ल्याङ्ग्वेज मिलिरहेको छैन। तपाईँको सबकन्सियसमा गुड मान्छेको बडी ल्याङ्ग्वेज कस्तो हुन्छ भन्ने कुरा थाहा छ उसलाई, हो। मेरो जुन बडी पोस्चर छ आई एम गुड भनेर जुन यसरी निहुरिएर लुत्रुक्क पारेर जुन मैले भनिरहेको छु, त्यसको अर्थ के हो भन्दा हि इज नट गुड भनेर सबकन्सियस माइन्डमा अलरेडी त्यो इमेज छ, त्यो पिक्चर त्यहाँभित्र अलरेडी छ, र त्यो भिजुअल अलरेडी त्यहाँभित्र भएको हुनाले त्यो मैले आई एम गुड भनेको शब्दलाई त्यसले मानेन। त्यसले के गर्यो, भित्र भएको जुन छ होइन हि इज नट गुड भनेर जुन त्यसले बडी ल्याङ्ग्वेजले बुझिरहेको छ त्यसलाई मान्यता दियो, त्यसलाई स्वीकार्यो, हो। यही कुरा लागु हुन्छ हामीहरूको प्रेजेन्टेसनहरूमा। यदि हामीले प्रेजेन्टेसन दिइरहेछौँ, हामीहरूले के अरे भाइभाहरू दिइरहेको हुन्छौँ, कुनै मासमा बोलिरहेको हुन्छौँ र जहाँ कसैले हामीलाई मार्किङ गरिरहेछ, कतैबाट नम्बर आइरहेछ, तर हामीले चाहिने जति नम्बर पाइरहेको हुँदैनौँ, हेर्नु है, होइन। कारण के हो भन्दा हामीहरूको बडी ल्याङ्ग्वेज मिलिरहेको छैन त्यहाँनिर। अब अझै अब अर्को कुरा गर्नुहोस्, तपाईँले मलाई के सोध्नुभयो भन्दा आर यु फाइन भनेर सोध्नुभयो, हो। तपाईँले के सोध्नुभयो? आर यु फाइन भनेर सोध्नुभयो। मैले के एन्सर दिएँ भने यस आई एम फाइन भनेर मैले के गरेँ, झर्केर यस आई एम फाइन भने, हो। अब तपाईँको माइन्डले के बुझ्यो त्यतिखेर? हि इज एङ्ग्री भनेर बुझिरहेछ तपाईँको माइन्डले। कारण के हो भन्दा आई एम फाइन भन्ने मान्छेको, होइन, आई एम फाइन भन्ने मान्छेको टोनालिटी यो हुँदैन। यो टोनालिटी के को छ? यो एङ्ग्रीको टोनालिटीमा बोलिरहेछ यसले। त्यसै कारण मैले आई एम फाइन भन्दा भन्दै पनि तपाईँले पत्याइरहनु भएको छैन। कारण के हो भन्दा मेरो टोनालिटी मिलिरहेको छैन, मेरो पिच मिलिरहेको छैन, जुन पिचमा मैले बोल्नुपर्ने हो त्यो मिलिरहेको छैन। जुन इमेज तपाईँको सबकन्सियसमा छ, जुन भिजुअल सबकन्सियसमा छ आई एम गुडको कस्तो हुन्छ भन्ने कुरा, त्योसँग म्याच नखाएको हुनाले त्यहाँ चाहिँ कोसँग म्याच खाइरहेछ भन्दा एङ्ग्री, इज एङ्ग्री भनेर किन बुझिरहेछ भने त एङ्ग्रीसँग म्याच खाइरहेछ। एङ्ग्री हुँदाखेरि चाहिँ मान्छेले यसरी बोल्छ भन्ने इमेज तपाईँको माइन्डमा छ, त्योसँग म्याच खाएको हुनाले तपाईँको माइन्डले मैले आई एम गुड भन्दा भन्दै पनि के बुझिरहेछ भन्दा हि इज एङ्ग्री भनेर बुझिदिरहेछ, हो। अब हेर्नु, टोनालिटीले हामीहरूको कम्युनिकेसनमा 38% रोल प्ले गरिरहेको हुन्छ भने बडी ल्याङ्ग्वेजले 55% रोल प्ले गरेर हुन्छ। र हामीहरू जुन टेक्स्ट, हामीहरूको प्रेजेन्टेसन हामी के गर्छौँ? घोक्या हुन्छौँ। क्लासभित्र 5 मिनट बाँकी छ, त्यहाँभित्र जानु छ, 5 मिनटपछि सुरु हुँदैछ, त्यहाँ मैले कुनै कुरा भुलौँला कि भनेर पुरै घोकिरहन्छौँ। त्यो जुन टेक्स्ट हामीले युज गरेर हुन्छौँ, त्यो टेक्स्टको, त्यो ल्याङ्ग्वेजको रोल जम्मा 7% हुन्छ, हो। जम्मा 7% हुन्छ। त्यही भएर हामीले 93%लाई चाहिँ हामीहरूले छोडिदिइरहेछौँ र हामीहरूको 100% एफर्ट कहाँ लगाइरहेछौँ? 7%मा लगाइरहेछौँ। त्यो 7%मा एफर्ट नलाउनु भन्न खोजेको चाहिँ होइन। त्यहाँ बोल्नुपर्ने कुराहरू पनि हामीहरूलाई तयारी त हुनु पर्यो, त्यो कुरा पनि थाहा त हुनु पर्यो, तर हामीहरूले मिस के गरिरहेछौँ भन्दा 93%लाई चाहिँ मिस गरिरहेछौँ। त्यसले गर्दा हामीहरूले प्रेजेन्टेसनहरूमा हामीहरूको राम्रो मार्क्स नआउनुको कारण के हो भन्दा हामीहरूको बडी ल्याङ्ग्वेज र टोनालिटी त्यहाँनिर मिलिरहेको छैन। तपाईँ जब इन्टरभ्यू दिन जानुभयो, कुनै कुरा तैँले यो काम गर्न सक्छस् भन्न सोध्यो, तपाईँले सक्छु सर भन्नुभयो लुत्रुक्क पारेर सानो मसिनो स्वरमा। अब त्यसले के बुझ्छ? तपाईँलाई त्यो काम दियो भने तपाईँले गर्नु पनि हुन्छ होला, त्यो काम तपाईँले साँच्चै पनि गर्न सक्नुहुन्छ होला र गर्ने कन्फिडेन्ट पनि छ तपाईँमा, तपाईँले गर्नु पनि हुन्थ्यो। तर त्यो जसले तपाईँलाई त्यो काम दिइरहेछ के त्यसले बिलिभ गर्यो तपाईँलाई देखेर? तपाईँ पनि त्यो ठाउँमा भएको भए, तपाईँले कसैलाई जब इन्टरभ्यू लिनु भएको भए त्यसलाई हायर गर्नुहुन्न थियो, किनभने उसको कन्फिडेन्स तपाईँले देखिरहनु भएको छैन। ऊ भित्र के छ उसलाई तपाईँलाई थाहा छैन, ऊ भित्र के छ, ऊ भित्र छ, हो। तपाईँ के गरी अन्दाज गर्नुहुन्छ उसले कस्तो देखाइरहेछ? त्यसले गर्दा बडी ल्याङ्ग्वेज र टोनालिटी चाहिँ हामीहरूको मिल्नुपर्ने हुन्छ हामीहरूको प्रेजेन्टेसनहरूमा राम्रो मार्क्स ल्याउनको लागि। अब यहाँनिर डिलिटिङ डिस्टोर्टिङ भनेको यही हो। जुन हामीहरूको माइन्डमा अलरेडी जुन इमेजहरू छ त्यो इमेजलाई चाहिँ हामीहरूको माइन्डले के गर्छ? मान्यता दिन्छ, त्यसलाई मान्छ, त्यसलाई स्वीकार्ने भएको हुनाले यो तरिकाबाट चाहिँ हामीहरूमा आएको इन्फर्मेसनलाई प्रोसेसिङ गरेर उसले लिन्छ माइन्डले। आउन त धेरै आयो अगाडिबाट इन्फर्मेसन, तर प्रोसेसिङ गरेर यी कुराहरूलाई चाहिँ उसले स्वीकार्छ। डिलिटिङ डिस्टोर्टिङ र अर्को भनेको जेनरलाइजेसन डिडिजी भनेको थियो, डिलिटिङ डिस्टोर्टिङ र जेनरलाइजेसन भनेको सामान्यकरण, जसलाई चाहिँ
अब फर इक्जाम्पल यसलाई इक्जाम्पलबाट स्पष्ट पारेर बुझौँ। तपाईँको एउटा स्कुल छ, बेलुका त्यो स्कुल क्लोज भयो, अब तपाईँ स्कुलको अनर मान्नु सेक्सनको लागि हो, तपाईँको स्कुल बन्द भयो, तपाईँको स्कुलमा 40वटा रुम होला हो। तपाईँले अब आफ्नो त्यहाँको सेक्युरिटीलाई तपाईँको पाले दाइलाई के भन्नु, दाइ त्यो बच्चाहरू कोही छुट्यो कि एकचोटि चेक गर्नुहोस् न भनेर तपाईँले भन्नुभयो। अनि तपाईँको पाले दाइले गएर के गर्नुभयो त, ढोका खोल्नुभयो, एउटा ढोका खोल्नुभयो, हेर्नुभयो त्यहाँ कोही पनि छैन, अर्को ढोका खोल्नुभयो त्यहाँ पनि कोही छैन, अर्को ढोका खोल्नुभयो त्यहाँ पनि कोही पनि छैन। पाले दाइले परबाट के भन्छ भने, सर सबैजना गइसक्यो, कोही पनि छैनन्, बच्चाहरू छैनन्, सबै गइसक्यो हो। त्यहाँ के गर्यो त पालेको माइन्डले भन्दा जेनरलाइज गरिदियो। 40वटा रुम छ, जम्मा उसले जम्मा 3टा चेक गरेछ हो, 3टा चेक गरेछ, 3टाको बेसमा उसले के गरिदियो भने त्यो 3टाको इन्फर्मेसनलाई उसले जेनरलाइज गरिदियो, सबै रुम खाली छ भन्ने कुरा हो। अब हामीहरू के गर्यौँ, कुनै सरकारी कार्यालयमा जानुभयो, सरकारी कार्यालयमा जानुभयो, काम गर्नुभयो, तपाईँले घुस तिर्नुभयो, पैसा तिर्नु पर्यो, घुस माग्यो। अर्को कार्यालयमा जानुभयो, त्यहाँ पनि घुस माग्यो। अब तपाईँको माइन्डले के गरिदिन्छ, जेनरलाइज गरिदिन्छ, सबै सरकारी कर्मचारी भनेका घुसिया हुन्, घुसखोर हुन् भनेर तपाईँको माइन्डले जेनरलाइज गरिदियो। अब त्यहाँ राम्रो कर्मचारी पनि होलान् होइन, अवश्य हुन्छन्, राम्रो मान्छे त सबै ठाउँमा हुन्छन् होइन, तर हाम्रो माइन्डले के गरिदियो भन्दा जेनरलाइज गरेर ती कुरालाई बुझिदियो हो। यो 3 तरिकाले चाहिँ आएका इन्फर्मेसन भिएकेको माध्यमबाट इन्फर्मेसन आउँदो रहेछन् र हामीहरूको माइन्डले डिडिजीको माध्यमबाट चाहिँ त्यसलाई प्रोसेसिङ गरेर लिँदो रहेछ। अब एउटा इक्जाम्पल लिउँ, जसको जुन इक्जाम्पलबाट चाहिँ हामीहरूको माइन्डले कसरी काम गर्छ त होइन, कुन प्याटर्नमा काम गरेर हुन्छ, अहिलेसम्म के भइरहेछ भन्ने कुरालाई एउटा इक्जाम्पलबाट बुझौँ। हामीहरूले हाम्रो माइन्डलाई कसरी काम लगाउन सक्छौँ, कसरी काम गरिरहेको छ त्यो थाहा भयो भने हामीहरूले हाम्रो माइन्डलाई काममा पनि लगाउन सक्छौँ। यो माइन्ड म होइन, मेरो माइन्ड हो, यो हात मेरो, यो हातले के काम गर्छ, जुन म चाहन्छु त्यो काम गर्छ होइन। तर माइन्डको केसमा हामी तपाईँको शरीरको हरेक अङ्गले चाहिँ तपाईँले चाहेअनुसार काम गर्ला होइन, हातले खुट्टाले, मैले इन्टरनल पार्टको कुरा गरिरहेको छैन यहाँनिर, तर तपाईँ जहाँ तपाईँको कन्ट्रोल छ, तपाईँको खुट्टामा तपाईँको कन्ट्रोल छ, तपाईँको हातमा तपाईँको कन्ट्रोल छ, तपाईँको डाइजेस्टिभ सिस्टममा तपाईँको कन्ट्रोल नहोला हो, तपाईँको के अरे हार्टबिटमा तपाईँको कन्ट्रोल नहोला, तर जहाँ पनि तपाईँको कन्ट्रोल छ त्यसले त तपाईँले भनेअनुसार काम गर्छ होइन। भनेपछि अब यदि हामीहरूले यो माइन्डलाई पनि हामीहरूको इच्छा अनुसार लगाउन सक्यौँ भने लाइफमा सफल हुनको लागि धेरै मद्दत हुने थियो होला। तर हामीहरूको के भइरहेछ अहिलेसम्म भन्दा माइन्डले हामीलाई कन्ट्रोल गरिरहेछ। आजसम्म तपाईँले जे गर्नुभयो, जे माइन्डले जता लग्यो तपाईँ त्यतै त्यसको पछि लाग्नुभयो, जे उसले भन्यो तपाईँले त्यही मान्नुभयो, त्यही गर्नुभयो र त्यही स्थितिमा तपाईँ आज हुनुहुन्छ। तपाईँ सफल हुनुहुन्छ होला भने पनि तपाईँको माइन्डले सफलतिर लिएर गयो, तपाईँ यदि फेलर लाइफमा हुनुहुन्छ भने पनि तपाईँलाई फेलरतिर माइन्डले लिएर गइरहेछ, किनभने त्यहाँ तपाईँको नियन्त्रण छैन, त्यो अटो पाइलट मोडमा चलिरहेछ, आफै चलिरहेछ, आफै प्रोग्रामिङ भयो विभिन्न घटना विभिन्न इभेन्टहरूबाट र त आफै चलिरहेछ, त्यसको पछि तपाईँ लागिरहनु भएको छ। तर तपाईँको माइन्ड भएको हुनाले त्यसलाई चाहिँ तपाईँले आफ्नो नियन्त्रणमा यदि लिन सक्नुभयो भने तपाईँको इच्छा अनुसार त्यसलाई काम लाउन सक्नुहुनेछ हो। अब यो माइन्डले चाहिँ कसरी काम गरिरहेछ भन्ने कुरालाई चाहिँ एउटा इक्जाम्पलबाट स्पष्ट गरी बुझौँ। फर इक्जाम्पल तपाईँ सधैँ हिँड्ने बाटो छ एउटा, तपाईँ घर छेउको बाटो जहाँ चाहिँ तपाईँ बिहानै बेलुका दिउँसो जतिखेर पनि हिँड्नुहुन्छ, दिनको 3-4 चोटि 5 चोटि हिँड्नुहुन्छ होला त्यो बाटोबाट। र इमेजिन गर्नुहोस् त्यो बाटोमा एउटा जुत्ताको सोरुम छ हो, तपाईँ सधैँ हिँड्ने बाटोमा जुत्ताको सोरुम छ। अब एक दिन अचानक के भयो भन्दा तपाईँले हिँड्दै जाँदाखेरि एउटा जुत्तामा तपाईँको आँखा पुक्लुक्क लाग्यो थियो होइन, तपाईँको आँखा चाहिँ त्यहाँ एउटा जुत्तामा पुग्यो हो। यसो हेर्नु तपाईँलाई त जुत्ता मन पर्यो, नजिक गरेर हेर्नुभयो हो, निकै बेर हेर्नु, साह्रै मन पर्यो त जुत्ता हो होइन। अब यसलाई त भित्रै गएर हेर्नु पर्यो भनेर तपाईँ के गर्नु, सोरुमभित्र जानुभयो, अब जुत्ता ल्याउनु भयो, हातमा राख्नुभयो, हेर्नुभयो, जुत्ताको त्यो अब मेटेरियलहरू चेक गर्नुभयो, त्यसको सोलहरू चेक गर्नुभयो, ब्रान्ड हेर्नुभयो, एभ्रिथिङ एभन छ, मजाको छ है, यस्तो राम्रो जुत्ता। तपाईँले यस्तो हेर्दा हेर्दा के फिल हो भन्दा यति राम्रो जुत्ता त जिन्दगीमा कहिले नोटिसै गरेको थिएन मैले, कहिले मतलबै गरेको थिएन। तपाईँको नेचर कस्तो हो, इक्जाम्पलको लागि तपाईँको नेचर कस्तो छ भने जुत्तामा खासै ध्यान नदिने मान्छे, तपाईँ जस्तो भयो भने राम्रो होस् सफा होस् होइन, लाउनु भयो भइहाल्यो भन्ने नेचरको मान्छे। तपाईँलाई जिन्दगीमा पहिलोपटक कुनै जुत्ता त्यतै मन पर्यो हो, लाएर हेर्नुभयो, खुट्टामा पनि ठ्याक्कै फिट भयो, कम्पनीले मेरो लागि बनाइदिए जस्तो फिल भयो हो। अब के गर्नुभयो त, साह्रै मन पऱ्यो क्या, अब तपाईँलाई किन्न मन लाग्यो जुत्ता, त्यति मन पऱ्यो। जिन्दगीमा के नोटिस भयो भने त्यतिखेर यति राम्रो जुत्ता त यार मैले कहिले फिलै गरेको थिएन, कहिले नोटिसै गरेको थिएन यार, जिन्दगीमा कमसेकम एउटा गतिलो जुत्ता त लाउँ, मजाको मन पऱ्यो, पहिलोचोटि मन परेको छ लिनु पऱ्यो भनेर तपाईँ के गर्नुभयो त, जुत्ताको प्राइस सोध्न जानुभयो। पसलेले के भन्यो, त्यो जुत्ताको दाम 20,000 भनिदियो। अब हेर्नु है, खल्तीमा जम्मा 3,000 छ, खल्तीमा कति छ, जम्मा 3,000 रुपियाँ छ, घरमा सिरानी मुनि 2,000 रुपियाँ छ जम्मा, तपाईँको क्यापेसिटी जम्मा 5,000, तपाईँले 6-7 हजारभन्दा बढीको जुत्ता अहिलेसम्म लाउनु नै भएको छैन फर इक्जाम्पल है। अब के गर्छ माइन्डले, अब त्यतिखेर तपाईँको बाध्यता के हुन्छ भन्दा तपाईँ त्यो जुत्ता छोडेर हिँड्नु पर्यो। पैसा भएको भए त तपाईँ किनि पनि दिने, ल
पैसा भएको भए किनि पनि दिनुहुन्छ। जिन्दगीमा पहिलोचोटि एउटा यस्तो जुत्ता मन पर्यो, किनिदिन्थ्यो, पैसा भएको त किन्न हुन्थ्यो यार भन्ने पनि सोच कतै कतै आइरहेछ। तर त्यतिखेर तपाईँको रियालिटी के हो भने गोजीमा जम्मा 3000 छ, तपाईँले जुत्ता अफोर्ड गर्न सक्नु भएन, तपाईँ त्यो जुत्ता छोडेर हिँड्नु भयो हो, त्यो बाध्यता तपाईँको। अब त्यो जुत्ता छोडेर हिँड्दाखेरि तपाईँको माइन्डले त्यतिखेर दुईटा मध्ये एउटा विचार गरिरहेको हुनसक्छ, दुईटा मध्ये कुनै एउटा विचार गरिरहेको हुनसक्छ। एउटा विचार, यो जुत्ता मेरो लागि होइन, म अफोर्ड गर्न सक्दिनँ, यो पैसावालाहरूको लागि, धनीहरूको लागि रहेछ, मेरो लागि होइन भन्ने विचार आएको हुनसक्छ। यो धनीहरूको लागि हटा, मेरो लागि होइन भन्दै तपाईँ त्यसलाई छोड्नुभयो, हिँड्नुभयो त्यहाँबाट हो। अब यो सोचले जब तपाईँ निस्केर हिँड्नुहुन्छ नि, तपाईँको माइन्डले काम गर्न छोड्दियो, स्टप, बेरियर, त्यही तपाईँले आफ्नो माइन्डलाई स्टप गरिसक्नु काम गर्नलाई। अब तपाईँ के सोच्दै हिँड्नुभयो भन्दा, जिन्दगीमा पहिलोचोटि यति जुत्ता यस्तो मन परेछ यो कुनै जुत्ता, यो त जसरी नि किन्छु हो, जसरी पनि के गर्छु किन्छु भन्दै त्यो सोच बनाएर हिँड्नु भयो, हेर्नु है। अब सक्दिनँ भनेर हिँड्नुभयो, माइन्डले स्टप गर्यो, जसरी पनि किन्छु भनेर हिँड्नुभयो, तपाईँको माइन्डले प्रोसेसिङ सुरु गर्यो हो। अब हेर्नु है, अब के हुन्छ, भोलि तपाईँ त्यो बाटोबाट हिँड्नुभयो, आँखा त्यहीँ पुगिरहेछ, पुलुक्क आँखा पुगिरहेछ, त्यहाँ फर्किनुहुन्छ, कतैबाट फर्किनुहुन्छ, आँखा पुगिरहेछ होइन। अब बारम्बार तपाईँले त्यो जुत्ता हरेक दिन देखिरहनु भएको छ। अब बिस्तारै के हुन्छ, तपाईँको त्यो जुत्तातिर के भयो, इमोसन बढ्न थाल्छ होइन। बेला बेलामा दिउँसो पनि त जुत्ताको याद आउँछ, बजार हिँड्दाखेरि कसैले त्यस्तै कलरको जुत्ता लगाएको देख्यो भने पनि त्यही जुत्ता याद आउँछ, त्यही हो कि भनेर हेर्नुहुन्छ होइन। विभिन्न उसमा हुँदा के भन्दा कहिलेकाहीँ सपनामा पनि त जुत्ता कसैले गिफ्ट गरेको देख्नुभयो होला, सपनामा त जुत्ता लगाएर हिँडेको देख्नुभयो होला। यदि यस्ता इफेक्टहरू देखिन थाल्नु भनेको के हो भन्दाखेरि त्यो जुत्ताप्रति तपाईँको आकर्षण बढिरहेको छ, तपाईँको इमोसन एट्याचमेन्ट हुँदैछ त्यो जुत्ताप्रति, हेर्नु है। अब जब इमोसन तपाईँको एट्याचमेन्ट भयो, तपाईँको ब्रेन पूर्ण रूपमा एक्टिभ हुन थाल्यो। उसलाई तपाईँले जानी नजानिकन के काम दिइरहनु भएको छ भन्दा, जब तपाईँको इमोसन एट्याक भएपछि, जबसम्म इमोसन एट्याच भएपछि चाहिँ तपाईँले आफ्नो माइन्डलाई के काम दिइरहनु भएको छ भन्दा, भाइ त्यो जुत्ता चाहियो, मलाई चाहियो, मेरो खुट्टासम्म तैँले जुत्ता ल्याउनु पर्यो भन्ने कुरा काम दिनु भइरहेछ। र ब्रेनले के बुझ्न थालिरहेछ, तपाईँको माइन्डले कसरी बुझिरहेछ भन्दा, त्यो जुत्ता मैले यहाँसम्म लिएर आउनु परेको छ। अब हेर्नु है, अब त्यहाँ देयर इज नो म्याजिक, त्यहाँ कुनै जादु हुने छैन। तपाईँ बिहान उठ्दाखेरि तपाईँ सिरानी भने तपाईँले 20,000 पाउनुवाला छैन, तपाईँको खातामा कोही एकदम अननोन पर्सन आएर तपाईँको 20,000 रुपियाँ हालिदिनेवाला पनि छैन हो। कसैले साथीले 20,000 अहिले राखिरहनु त भनेर दिनेवाला पनि छैन, त्यहाँ देयर इज नो म्याजिक। अब हुन तपाईँको माइन्डले कसरी काम गर्छ भन्दाखेरि, तपाईँको माइन्डले त्यो 20,000 तपाईँको खल्तीमा पुर्याएर त्यो जुत्तालाई तपाईँसम्म ल्याउनको लागि तपाईँको वरिपरि भएका ती साना साना अपर्च्युनिटीहरूलाई जुम गरेर हेर्न थाल्छ, नजिकबाट निहाल्न थाल्छ, नजिकबाट एनालाइसिस गर्न थाल्छ। जुन अपर्च्युनिटी अलरेडी थिए, ती वरिपरि नै थिए, नयाँ माथिबाट झरेका होइनन्, ती तपाईँ वरिपरिका अपर्च्युनिटीहरूलाई तपाईँको माइन्डले नजिकबाट एनालाइसिस गर्न थाल्छ। उसले के काम पाएको छ भने 20,000 भाइ 20,000 20,000 20,000 चाहिएको छ, उसलाई 20,000 पुर्याउनु परेछ, 5,000 छ, 15,000 थप्नु परेछ त्यसलाई हो। अब तपाईँलाई एकैचोटि के याद आयो भने, तपाईँको बेडरुमको ड्ररमा, जब त्यो एउटा टेबल छ, त्यसको ड्ररमा चाहिँ तपाईँले आफ्नो पुरानो मोबाइल फालिरहनु भएको छ। 6 महिना अगाडि तपाईँले मोबाइल चेन्ज गर्नुभएको, त्यसको माथिको कभर फुटिरहेछ, सिसा फुटिरहेछ हो। अब त्यो सिसा चेन्ज गर्दा 1000 रुपियाँ खर्च हुन्छ, त्यो सिसा चेन्ज गरेर बेच्दियो भने त 4,000 मा जान्छ त्यो, हेर्नु है। दिमागले त्यहाँ नोटिस गर्यो त्यो कुरालाई, त्यो मोबाइल सेकेन्ड ह्यान्डमा उसले बेच्दियो, 3,000 रुपियाँ त्यहाँबाट 4,000 मा बेची 1,000 खर्च भएको थियो, 3,000 रुपियाँ आयो हो, 8,000 पुग्यो हो। अब तपाईँलाई एक्कासी के याद आउन सक्छ भने, ए मेरो फलानु साथीको भाइ त विदेश जान्छु भन्दै थियो होइन, फलानु अङ्कलले त मान्छे विदेश पठाइरहेछ, यसलाई त्यहाँ जा भनेर मैले पठाइदिएँ र त्यसलाई चाहिँ आउँदैछ भनेर मैले 2-4जनालाई भेटाइदिएँ भने त तिनीहरूको डिल मिल्ने बित्तिकै त्यसले मलाई कमिसन दिन्छ, त्यसले जसलाई पनि कमिसन दिइरहेको थियो उसँग मान्छे पठाएकोमा त होइन। उसले सबैलाई दिन्थ्यो, मलाई पनि डेफिनेटली दिन्छ। अब हेर्नु है, ती अर्को अपर्च्युनिटी उसले देख्यो त्यहाँ। अब तपाईँले कि त इमोसन जोडिएपछि के गर्छ, त्यसले एक्सनमा लिएर गयो, तपाईँलाई फोन डायल गरेर त्यो तपाईँको साथीको भाइलाई पनि भन्छ, अङ्कललाई पनि फोन गराउँछ तपाईँको माइन्डले, किनभने उसले चाहिएको छ पैसा होइन। एक्सनमा तपाईँ पहिले जानु न थियो, त्यो अपर्च्युनिटी तपाईँ वरिपरि नै थियो, पहिले पनि थियो, तपाईँले कहिले पनि एक्सनमा जानु भएको थिएन। तपाईँको जब इमोसन गाँसियो, त्यो जुत्ताप्रति इमोसन गाँसियो, जुत्ता माइन्डले के काम पाएको भन्दा 20,000 पुर्याउनु परेछ, 20,000 पुगिरहेको छैन। अब त इमोसनले तपाईँलाई एक्सनसम्म लिएर गइरहेछ, हेर्नु है। यहाँ टियर थ्योरीले काम गरेछ, TEAR, टी फर थिङ्किङ। जब तपाईँको थिङ्किङ एकदमै धेरै बढ्दै जान्छ कुनै कुराप्रति, त्यो थिङ्किङले तपाईँलाई इमोसनसम्म लिएर जान्छ हो।
जब थिङ्किङमा इमोसन मिक्स हुन्छ, इमोसनले तपाईँलाई एक्सनसम्म लिएर जान्छ र जब एक्सनमा जानुहुन्छ तपाईँ रिजल्टमा जानुहुन्छ। हो त्यसै गरी अब साना साना अपर्च्युनिटी खोज्दै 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 उसले त्यो 20,000 रुपियाँ पुऱ्याएर त्यो जुत्तालाई तपाईँसम्म लिएर आउनेछ। यो फर्मेटमा चाहिँ हामीहरूको ब्रेनले, हामीहरूको माइन्डले जानी नजानी काम गरिरहेको हुन्छ। अहिलेसम्म हाम्रो जिन्दगी यसरी नै चलिरहेछ र अब कसरी त्यो काम दिने भन्ने कुराहरू चाहिँ हामीहरूको माइन्ड प्रोग्रामिङ सेक्सनमा परेको हुनाले अहिले ती कुराहरू यहाँ आएनन्। तर हामीहरूले यदि त्यो माइन्डमा ती कुराहरू, ती इमोसनहरू कसरी प्लान्ट गर्ने भन्ने कुराहरू जान्यो भने हामीहरूले हाम्रो माइन्डमाथि हाम्रो नियन्त्रण कायम गर्न सक्छौँ। हामीहरूलाई चाहिएको कुरामा हामीहरूको माइन्डलाई युज गर्न सक्छौँ। जुन अहिलेसम्म उसले तपाईँलाई युज गरिरहेको छ, अब तपाईँले उसलाई युज गर्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू सो मच फर टुडे। नेक्स्ट क्लासमा फेरि भेटौँ।